आगामी बजेट निर्माणको सन्दर्भमा तपाईँहरूले उठाएका यो खास गरी यो पत्रकारिता क्षेत्रका समस्याहरूतर्फ मेरो ध्यान आकर्षण भएको कुरा म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र समाजसेवी पत्रकारहरूको हकितको लागि यथासम्भव नीतिगत र अरू चाहिँ प्रयासहरू गर्नमा सरकारले कुनै पनि कन्सिसाई नगर्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब जहाँसम्म रिपोर्टर्स क्लब नेपालले उठाएका यो संस्थासँग सम्बन्धितहरू मागहरू छ त्यसको विषयमा पनि हामी सकारात्मक हिसाबले हेर्नेछौँ भन्ने कुरा पनि म अब अर्थ सचिवकै उपस्थितिमा त्यो कुरा राख्न चाहन्छु। जहाँसम्म यहाँले चाहिँ आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा जिज्ञासा राख्नुभएको छ त्यो सन्दर्भमा अब मैले खासै धेरै बोल्नु त्यति उपयुक्त नहोला। असारमा अर्थमन्त्री त्यति बोल्दैन, अर्थमन्त्री एक दिन बोल्छ र जे बोल्नुपर्छ त्यो बजेट मार्फत बोल्छ, त्यसैले मेरो त्यो अधिकारलाई तपाईँले सुरक्षित राखिदिनु होला भन्ने मेरो चाहिँ आग्रह छ। तथापि आगामी सालको बजेटमा हामीले खास गरी यो विकास निर्माणका कुरालाई बढी केन्द्रित गर्ने, खास गरी यो राज्यका साझा राष्ट्रिय विकासका एजेन्डाहरूलाई अगाडि बढाउने, कुनै पनि राजनीतिक प्रकृतिका कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि नबढाउने र खास गरी यो लगानी मैत्री वातावरण निर्माण गर्नको लागि सरकार र निजी क्षेत्रको एउटा विश्वास बढाउने किसिमका कार्यक्रमहरूतर्फ बढी लक्षित हुने सोचमा हामी रहेका छौँ र त्यसले गर्दा अर्थतन्त्रलाई यो विगत वर्षमा हामीले भोगेका समस्याहरूबाट उन्मुक्ति दिन चाहिँ मद्दत पुग्नेछ भन्ने मलाई लाग्दछ। यो आर्थिक वर्षमा हामीले विभिन्न समयमा तिनवटा बजेट ल्याउँदाखेरि अन्ततः मुलुकको अर्थतन्त्रले अलिकति चाहिँ दुःख पाएको अवस्था थियो, त्यसबाट मुक्ति दिनको लागि हामी समयमा बजेट ल्याउँछौँ, पूर्ण आकारको ल्याउँछौँ र त्यसमा चाहिँ केही क्षेत्रहरूलाई हामीले चाहिँ उच्च प्राथमिकता दिने दृष्टिकोण राखेका छौँ। सबैभन्दा ठुलो प्राथमिकता यसपल्ट मैले बजेटमा चाहिँ ऊर्जा क्षेत्रलाई दिने विचार गरेको छु र मुलुकलाई ऊर्जा सङ्कटबाट यो निकास दिनको लागि केही ठोस कार्यक्रमहरू, खास गरी जलविद्युत उत्पादनका कुराहरू, त्यसपछि पछाड लाइनका कुराहरू र अरू चाहिँ राज्यले दिनुपर्ने सुविधा सहुलियतका कुराहरूमा हामी चाहिँ केन्द्रित भएर त्यो ऊर्जा क्षेत्रको सङ्कट मोचनको कार्यक्रम ल्याउने हामी सोचाइमा छौँ। दोस्रो प्राथमिकता हामी चाहिँ यो भौतिक पूर्वाधारलाई दिने सोचमा छौँ, खास गरी मुलुक चाहिँ सडक सञ्जालबाट जोडिनुपर्छ भन्ने हाम्रो मान्यता हो। राज्यले केही चाहिँ प्राथमिकताका सडक आयोजनाहरू अगाडि बढाएको अवस्था छ, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर, काठमाडौँ तराई फास्ट ट्र्याक र चाहिँ जिल्ला सदरमुकाम जोड्ने सडकहरू र जिल्ला सदरमुकामको एक ठाउँबाट अर्को चाहिँ केन्द्रमा पुग्ने सडकहरू चाहिँ रणनीतिक महत्त्वका सडक भएका हुनाले हामी चाहिँ ती सडकहरूलाई विकास विस्तार स्तरोन्नति गर्ने काममा प्रथम प्राथमिकता दिनेछौँ। त्यसपछि हामी यो आर्थिक वर्षमा नेपालमा रेल सेवा सुरु गर्नको लागि आधार भूमि निर्माण गर्ने काम पनि चाहिँ तयार गर्नेछौँ र त्यसपछिको अर्को आर्थिक वर्षदेखि हामी चाहिँ नेपालमा रेल मार्ग निर्माणको चरणमा जाने हिसाबले कार्यक्रम ल्याउनेछौँ र तेस्रो चाहिँ सिँचाइमा हामी चाहिँ उच्च प्राथमिकता दिनेछौँ। त्यसले भौतिक पूर्वाधार विकास हाम्रो दोस्रो नम्बरमा पर्छ र त्यो अन्तर्गत हामी यो तिनवटा कुराहरूलाई अगाडि बढाउनेछौँ। यसको अलावा हामीले चाहिँ निर्यात प्रबन्धनका लागि केही विशेष स्किमहरू ल्याउने सोच राखेका छौँ र कृषि क्षेत्र र पर्यटन क्षेत्रलाई पनि हामीले चाहिँ अर्को प्राथमिकतामा राख्ने गरी आगामी सालको बजेट चाहिँ हामी तर्जमा गरिराखेका छौँ। र यसमा म अन्तमा के भन्न चाहन्छु भन्दा यो बजेट चाहिँ कुनै एउटा चाहिँ राजनीतिक दलको घोषणापत्रमा केन्द्रित हुनुपर्ने बाध्यतामा नरहेको हुनाले हामी एउटा स्वतन्त्र र निष्पक्ष हिसाबले र एउटा चाहिँ मुलुकका मूलभूत विकास र निर्माणका र आर्थिक विकासका एजेन्डाहरूमा केन्द्रित रहने भएको हुनाले मूलत हाम्रो बजेट चाहिँ विकासमूलक बजेट रहने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र हामी स्वयं निर्वाचित सरकार होइनौँ, तर हामी चाहिँ निर्वाचन गराउने जुन एउटा चाहिँ प्रमुख एउटा जिम्मेवारी लिएर आएका छौँ त्यो जिम्मेवारी निर्वाह गरेर त्यसपछि आउने निर्वाचित सरकारलाई एउटा सहज र गतिशील अर्थतन्त्रको चाबी बुझाउने हामी सोचमा छौँ। त्यसमा यहाँहरू सबैबाट चाहिँ मलाई सहयोग हुने म अपेक्षा गर्दछु। धन्यवाद। मङ्सिर 4 गते निर्वाचन गराउने तयारी के छ? सरकार एकदम कटिबद्ध रूपमा लागेको छ, सरकार प्रतिबद्ध र कटिबद्ध रूपमा लागेको छ। त्यसको लागि चाहिने सम्पूर्ण स्रोत साधनको व्यवस्था अर्थ मन्त्रालयले मिलाइसकेको छ र त्यसमा निर्वाचनको लागि लाग्ने खर्चहरू, निर्वाचन सुरक्षाका लागि लाग्ने चाहिँ अरू व्यवस्थापनका कुराहरू पनि हामीले अगाडि बढाइसकेका छौँ र यो निर्वाचनको सन्दर्भमा केही दाता राष्ट्रहरूले चाहिँ शान्ति कोष मार्फत चाहिँ सहयोग गर्ने इच्छा पनि देखाउनु भएको छ र त्यसलाई पनि हामीले चाहिँ अहिले अगाडि बढाएका छौँ। एउटा चाहना, कर्मचारी तपाईँको सब
सबै कर्मचारीको ध्यान तपाईं यो निजामती सेवा ऐनमा जुन कानुनी व्यवस्था छ त्यसबाट राज्यले हरेक 2 वर्षमा कर्मचारीहरुको चाहिँ यो तलबको बारेमा पुनरावलोकन गर्नुपर्ने कानुनी व्यवस्था छ त्यो कानुनलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ कि भन्ने एउटा दृष्टिकोण आएको छ तर अन्ततगत हाम्रो चाहिँ राजस्व कति उठ्छ र मुलुकको चाहिँ यो सामर्थ्यले आर्थिक हैसियतले भ्याउँछ कि भ्याउँदैन त्यो हेर्न बाँकी भएको हुनाले हामी अहिले अध्ययनकै क्रममा छौँ अर्थमन्त्रीले आज चाहिँ असार 10 गते यो विषयमा बोल्दाखेरि अप्ठ्यारो पर्न जाने कुरा म यहाँलाई राख्न चाहन्छु।